केकीकण्ठाभनीलं सुरवरविलसद्विप्रपादाब्जचिह्नं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं पाणौ नाराचचापं कपिनिकरयुतं बन्धुना सेव्यमानं नौमीड्यं जानकीशं रघुवरमनिशं पुष्पकारूढरामम् आर्तानामार्तिहन्तारं भीतानां भयनाशनं द्विषतां कालदण्डं तं रामचन्द्रं नमाम्यहम्। ओम अस्मद्गुरुभ्यो नमः। अस्मद्गुरुपरंपरायै नमः। समादरणीय अध्यात्म प्रेमी धर्म संवादका तपाईं सम्पूर्ण सबै दर्शक महानुभावहरू, यहाँहरू सबैको हृदयमा विराजमान परमात्मालाई हार्दिक प्रणाम गर्दै म धर्म संवाद कार्यक्रमको प्रस्तुता आकाश नीलम यो अभिनव श्रृङ्खलामा यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु। कार्यक्रम धर्म संवादको माध्यमबाट कान्तिपुर टेलिभिजनमा जो नित्य नूतन विषयहरू लिएर प्रवाहित भइरहेको छ, प्रसारित भइरहेको छ, यो कार्यक्रमको माध्यमले एउटा समाजमा सचेतना जागृत गराउने र एउटा समाज सुधारमा केही यसले ठुलो भूमिका निर्वाह गर्न सकोस् र एउटा अध्यात्मले व्यक्तिलाई सकारात्मक पाइला चाल्न सत्प्रेरित गरोस्, यिनै उद्देश्यका साथ हामी धर्म संवादलाई हर श्रृङ्खलामा केही आयामहरूका साथ जोडिरहेका छौँ। जगद्गुरु वेदव्यासजी जसले 18 पुराणको प्रणयन गर्नुभयो, उहाँले पनि समाजको सुधार, समाजको भलाइ, लोकको भलाइलाई आफ्नो पुराणहरूको रचनाको सार हो भन्नुभएको छ। प्रसिद्ध वचन छ, त्यो सुन्दाखेरि जति सरल लाग्छ तर त्यसको भाव गाम्भीर्य, शब्द सौन्दर्य, लय माधुर्य त्यत्तिकै एउटा विशद छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनं पापाय परपीडनम्। अष्टादश पुराणेषु 18 पुराणहरू मध्येमा व्यासजीको त्यो 18 पुराणमा लाखौं श्लोकहरू मध्ये व्यासजीले के कुरालाई प्रतिपादित गर्न खोज्नु भएको छ, उहाँले मुख्यतया प्राथमिकता दिएर प्रतिपादन गर्न खोज्नु भएको, निरूपण गर्न खोज्नु भएको विषय के हो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं, दुईटा मात्रै वचन छ। परोपकारः पुण्याय, हेर मनुष्यहरू, परोपकार पुण्यको लागि हुन्छ। पुण्यले तपाईलाई शान्ति दिन्छ, सौख्य दिन्छ, अमन चैन दिन्छ, क्षमाशीलता दिन्छ, गुणधर्मिता दिन्छ, सेवाव्रत प्रियता दिन्छ, तपाईलाई आनन्द दिन्छ, तपाईलाई भाइचारा दिन्छ, सौमनस्य दिन्छ। यी चिजहरू पुण्यले दिन्छ। त्यो भएर परोपकार पुण्यको जनक हो। अरूको भलाइ, प्राणी जगतको भलाइ। हेर्नुहोस्, हाम्रो पुरानो चेतनामा 80 वर्ष 90 वर्षको मान्छे एउटा रुख रोपिरहेको, एउटा बिरुवा रोपिरहेको, आँपको सानो बिरुवा रोपिरहेको, छोरा नाति पुस्ताले सोधे, हजुरबुवा हजुर त 80-85 वर्ष 90 वर्षको आयुमा हुनुहुन्छ, तपाईँले रोप्दै गरेको यो आँप फलेर खाने बेलामा त हजुर यो धरतीमा रहनुहुन्न, त्यो निश्चित प्राय छ। त्यो भएर हजुरले किन रोप्दै हुनुहुन्छ भन्दा, हेर बाबु हो, आज रोपेको चिज भोलिको पुस्ताका लागि जसले काम गरिदिन्छ, जसले लामो सुदूर भविष्य देख्दछ, त्यो मात्रै खास समाजको लागि चाहिने चिज हो। हिजो जसले दिएको छ, हामीलाई सबै चिजहरू हिजोले प्राप्त गराएको। हाम्रो जीवन हिजोको पिता माताले जन्माउनु भयो हामीहरूलाई, हिजोको दाजु दिदीहरूको सहारामा, हिजोको हजुरबुवा हजुरआमाहरूको सहारामा हामी हुर्क्यौँ। त्यो जहिले पनि वर्तमान हिजोको ऋणी रहन्छ। याद गर्नुहोस्, वर्तमान पुस्ता, इतिहास पुस्ताको, हिजोको पुस्ताको हमेसा ऋणी रहन्छ। त्यो भएर उहाँले भन्नुभयो कि मैले रोपेको आँप तिमीले खान पाउँछौ, तिम्रो छोरा नातिले पाउँछन्, उसले रोपेको अर्कोले पाउँछ। यो त सतत चलेर जाने परम्परा हो, श्रृङ्खला हो। बुढा मरे भाषा सरे, हाम्रो दिव्योपदेशमा पृथ्वीनारायण शाहले बुढा मरे भाषा सरे, भाखा सरे, बुढा मरे भाषा सरे भनेको परम्परा सर छ। हाम्रो हजुरबुवाबाट हाम्रो पिताजीमा आयो, पिताजीबाट ममा आयो, मैले एउटा सत् संस्कार दिन सकेँ, संस्कृति दिन सकेँ, एउटा शान्तिको सूत्र दिन सकेँ, धर्मका केही सूत्रहरू बुझाउन सकेँ र एउटा मर्यादित जीवन बाँच्न मैले
अनुशासित जीवनप्रति मेरो बच्चालाई धकेलिदिएँ भने उसले आफ्नो बच्चालाई धकेल्दै धकेल्दै यो अविच्छिन्न परम्परा यसरी बगेर जाने हो। त्यो भएर परोपकार हिजोको पुस्ताले जो गरेको छ, सबै हामीहरू त अर्काले बनाएको संरचनाभित्र जन्मिएर हुर्किने अवसर प्राप्त गरेका छौँ। न कुनै बाटो रुखहरू खनेर बाटो बनाउनु पर्ने हामीहरूलाई परिस्थिति बनेन। हाम्रो पूर्वजहरूले बनाइदिएको बाटो हामी हिँड्न सकिरहेका छौँ। हामीहरूले धानको बारेमा, गहुँको बारेमा, मकैको कोदोको बारेमा, अरू चिजहरूको बारेमा त्यसरी अध्ययन गर्नै परेन। उहाँहरूले त्यो एउटा परम्परा बसाइदिनु भयो कृषिको। त्यसमा केही आधुनिकीकरणका कुरा गरे पनि मूलतः त्यसको आश्रय बिन्दु हिजोको पुस्ताले बनाइदिइसकेको छ, त्यही खाएर बाँच्ने हो। त्यो भएर मिहिनेत पर्न सक्छ तर त्यसको जग, त्यसको आश्रय भूमि निर्मित छ। त्यो भएर हाम्रा पुस्ताहरूले जुन चिज दिनुभएको छ त्यो परोपकार पुण्याय, परोपकार पुण्यको लागि हुन्छ। पुण्यले तपाईँलाई सारा सुख आनन्द प्रदान गर्दछ। पापाय परपीडनम, याद गर्नुहोस्, अरूलाई पीडा दिनु, अरूलाई दुःख दिनु, अरूको एक थोपै किन नहोस्, अरूको आँसुको कारण तपाईँ बन्नुभयो भने, अरूको पाइलामा, अरूको बाटोमा सर्पबिच्छी छरिदिनु भयो तपाईँले भने त्यसले तपाईँलाई नै उल्टो डस्नेछ। तत्काल दृश्यमा उसलाई डसेदिए जस्तो देखे पनि अरूको बाटोमा काँडा छरिदिने, अरूलाई रुवाउने, अरूको एउटा मात्रै पनि अश्रुबिन्दु तपाईँको कारणले झरेको छ भने त्यसले जन्म तपाईँलाई पीडा दिन्छ। जसरी रामायणमा महर्षि वाल्मीकिजीले एउटा व्याधलाई, एउटा सिकारीलाई श्राप दिनुभएको थियो कि त्यहीँले रुवाइस कसैलाई, कसैको रोदनको कारण बन्नु, कसैको परपीडनको कारण बन्नु, दुःखको, हैरानीको, बेचैनीको कारण बन्नु, त्यो पापको लागि हुनेछ। पापले सन्ताप जन्माउँछ, पापले सन्ताप जन्माउँछ, क्लेश जन्माउँछ, दुःख, दर्द, हैरानी जन्माउँछ। त्योबाट बच्नको लागि परोपकार गर भने त्यो पुण्यको एउटा पुण्यमय दिशा देखाइदिनु भयो। त्यो मेरा 18 पुराणहरूको सार यही हो। परोपकार पुण्याय पापाय परपीडनम, यो एउटा पङ्क्तिमा, एउटा लाइनमा, एउटा सूत्र वाक्यमा उहाँले सारा आफ्ना पुराणहरूको रहस्यलाई बताइदिनु भयो। त्यो भएर समाज सुधारको सङ्केत त्यहाँ जगद्गुरु वेदव्यासजीले गर्नुभएको छ। समाजको सुधारको, क्रान्तिकारी रूपान्तरणको दिशा त्यहाँ दिनुभएको छ। यो पुराणको उद्देश्य यद्यपि मोक्ष भगवान मार्गको प्रतिपादन हो, तर तपाईँलाई व्यावहारिक आँखाले हेर्नुभयो भने समाज सुधार्नु र यो भारतवर्षलाई, भारतवर्ष भनेको नेपाल भारत जस्तो आसेतो हिमाचलको यो जुन सुन्दर धरती छ, जहाँ तपाईँ 1 किलोमिटरको यात्रा गर्नुहोस् कि राम मन्दिर, कि शिव मन्दिर, कि देवी मन्दिर, कि गणेश मन्दिर, कि शङ्करजीको मन्दिर, कि लक्ष्मीनारायणको मन्दिर, एउटा न एउटा आउँछ। तपाईँ पहाडमा यात्रा गर्नुहोस्, सडकमा हिँड्नुहोस्, तपाईँको घरभन्दा धेरै देवताहरू साना साना कोठामा, साना साना एउटा अट्टालिकामा, साना साना प्रकोष्ठहरूमा देवता विराजमान भइरहेर त्यो एउटा नगरलाई सुन्दर बनाइरहेको, आशीर्वाद दिइरहेको दृश्य हामी देख्न सक्छौँ। त्यो हाम्रो सांस्कृतिक पहिचान हो। हाम्रा घरहरूमा प्रत्येक घर घरमा मन्दिर छ, प्रत्येक घरमा बत्ती बल्छ, दियो दीप प्रज्वलित हुन्छ साँझ बिहान, प्रत्येक घरमा तुलसीको मठ छ, प्रत्येक घरमा गौमाता पूजित छिन् अथवा गौमाताका लागि गोग्रास छुट्याइ छ। यो एउटा विशाल चिन्तन हो। जीवन बाँच्नका लागि, जीवनलाई शान्तिमय बनाउनका लागि, सुखमय बनाउनका लागि, आनन्दमय बनाउनका लागि एउटा आनन्दको सुन्दर यात्रा निर्माण गर्नका लागि हाम्रा पूर्वजहरूले सिकाउनु भएको त्यो संस्कृति हो। त्यो भएर जगद्गुरु वेदव्यासजीले पुराणको रचनालाई दुईटा आधार मान्नुभयो। एउटा भारतवर्षको अस्तित्वमा लानु र अर्को यो समाजलाई सुधार्नु। भारतवर्ष, यो नेपाल, भारत जस्ता यी देशहरू जानेर आर्य सभ्यताको, वैदिक सभ्यताको उत्पत्ति, वैदिक सभ्यताको विकास भयो। त्यो वेदमय संस्कृतिका अनुयायी बन्न पुग्यौँ हामीहरू। त्यो भएर यी चिजहरूको प्राप्ति सानोतिनो दिमागले बन्न सक्दछ र? त्यो भएर समाजको सुधारमा हाम्रो धर्म संवाद पनि समाजलाई थोरै अध्यात्ममय गोरेटो प्रदान गर्नका लागि बनोस्। अध्यात्म भन्ने चिज बाहिर देखावा चिज होइन। बाहिर केही चिजको सङ्केत हुन सक्छ, तपाईँलाई केही चिज मिल्न सक्छ। हर्रो बर्रो र अमला मिलेर त्रिफला बन्छ। त्यो त्रिफला खाएपछि तपाईँको पेटको केही दर्दहरू, तपाईँको अपचहरू, यी भोजन जीर्ण नहुने कुराहरू जान्छ, तपाईँको पेट सफा बन्दछ, तपाईँको त्वचामा कान्ति आउँछ, स्वास्थ्य आरोग्य समीचीन बन्दछ। तर त्यो हर्रो बर्रो र अमला मिसाउनु पर्यो नि। मिसाउनको लागि हर्रो खोज्न जानु पर्यो, बर्रो अमला, त्यो मिसाएकै चिज प्राप्त भयो भने के हुन्छ?
मिसाएकै चकाचक पायो भने त्यसले अरू दुःख झन्झट हैरानी बन्द गरिदिन्छ। त्यो भएर यी चिजहरू, यी शास्त्रहरू सबै चिज जीवनका अनुभवहरू सँगालेर बताउनु मान्छेले धेरै सम्झिन्छ कि लौकिक कुरा र शास्त्रीय कुरा भन्छ। लोक पनि शास्त्र हो, शास्त्रमा पनि लौकिक चिन्तनहरू छन्। जीवनभन्दा धेरै टाढा छैनन् शास्त्रहरू। त्यो त हामीले जोड्न नसक्नु, आफ्नो विचलन हुन सक्नु त फरक कुरा हो। परीक्षामा असफल हुनु छुट्टै कुरा। परीक्षामा असफल हुनाले कोही एउटा त्यो किताबको केही गल्ती छैन, त्यो किताबको गल्ती पनि छैन। सँगसँगै 90 जना विद्यार्थी उत्तीर्ण छन्, 2 जना हुँदैन भने त्यो समय र उसको आफ्नो मिहिनेतको दुष्परिणाम हो, न अरू केही चिज पनि होइन। त्यस्तै हाम्रा यी सुन्दर शास्त्रहरूमा जीवनका सकारात्मक चिन्हहरू, त्यसका पदचापहरू ढङ्गले, अत्यन्तै ढङ्गले विराट भन्दा विराट र सूक्ष्म भन्दा सूक्ष्म, सानोदेखि सानो र अत्यन्तै विराट भन्दा विराटसम्मको चिन्तनहरू यसभित्र छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। यो सुरमुनिदेखि भुसुनासम्म, त्यो चेतनाको, सुरमुनि भन्नाले चेतनाको उच्चतम इकाइ, चेतनाको तपाईको अध्यात्मको माथिल्लो कक्षा सुरमुनि ऋषि महर्षिहरू र भुसुना यी जति पनि जलचर स्थलचर स्थावर जङ्गम जीवहरू छन्, यी जीवहरू सबैको बराबर चेतनाको स्तर छ त भन्दा छैन। मनुष्यको अलि माथिल्लो चेतना होला, अरू चिजहरूको, कुकुरको, अरू कुनै जनावरहरूको चेतना रहला, झिँगाको, भुसुनाको चेतना सानो होला, तर त्यो चेतनाको तल्लो स्तरदेखि अत्यन्तै माथिल्लो स्तरसम्म पनि जो अनुव्याप्त छ, सबैमा बराबर ढङ्गले रहेको छ। त्यो तत्त्वको खोजी गर्नका लागि र त्यो तत्त्वको खोजी गर्दा आफूलाई के फाइदा हुन्छ त? त्यो तत्त्वको खोजी मिहिनेत गर्नाले आफूलाई फाइदा हुने हो। केही चिजको भोजन गर्नाले त्यसको शरीरमा गएर आफूलाई लाभ हुने हो। तपाईँले गरेको भोजनको सकारात्मक या नकारात्मक दुवै थरी असर तपाईँलाई नै पर्दछ। तपाईँले खाएको चिजको विषाक्त छ भने त्यो विषले पनि तपाईँको शरीरलाई नै बिगार्छ, त्यो अमृतमय छ भने त्यसको लाभ तपाईँलाई नै हुन्छ जसरी। त्यो भएर यी सबै चिजमा जो अनुव्याप्त तत्त्व हो त्यसको खोजी गरियो भने आफूको मङ्गल हुन्छ। याद गर्नुभएको छ मेरा दर्शक महानुभावहरू, यहाँहरूले मन्दिरमा लक्ष्मीनारायण भगवानको जय, भोलेनाथ भगवानको जय भन्छ। त्यो जय भन्नुको कारण के? ईश्वर कहिल्यै हार्दैन। त्यो ईश्वर भन्ने चिज त अपराजित तत्त्व हो, अपराजेय छ। त्यो जित हार अजेय चिज हो, ऊ कोहीसँग पराजित नै हुँदैन। भनेपछि उसको जय भन्नुको के छ? हारेको मान्छेले ईश्वरको जय होस् भन्नु बडो विरोधाभास देखिन्छ कि देखिँदैन? जो पलपलमा हारिरहेछ, आफ्नो काम ढङ्गले गर्न सकिरहेको छैन, ऋणमा छ, शोकमा छ, भोकमा छ, हैरानीमा छ, तर ईश्वरको जय भन्दा ईश्वर त त्यसै जितिरहेको चिजको चाहिँ जय भन्छ, हारिरहेको प्राणीले। कारण के हो? उसको जय भन्दा त्यो परोक्षतया आफ्नो जय हुने हो। ईश्वरको जय भन्दा ईश्वरको मङ्गल होस्। मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम यन्मङ्गलम सहस्राक्षे सर्वदेव नमस्कृते वृत्रनाशे समभवत् तत्ते भवतु मङ्गलम। हे ईश्वर, हे राम, हजुरको मङ्गल होस्, हजुरको सुप्रभात होस् भन्नुको कारण के छ? उहाँको कहिले अमङ्गल हुन्छ र? त्यो त परोक्ष बहानामा आफ्नो मङ्गल होस् भनेको। बुवासँग, आमासँग बच्चा लाडले पल्ट्यो, बच्चा अत्यन्तै स्नेहिल भयो, बच्चा अत्यन्तै निर्दोष भावमा रहन सक्यो, एउटा बिना अपराधको त्यो एउटा स्वच्छ स्फटिक जस्तो त्यो बच्चा आमा बुवासँग तोते गर्यो भने आमा बुवाको उसले थप करुणा, थप स्नेह प्राप्त गर्दछ। त्यो आमाको हृदयमा त्यो करुणाको स्पन्दनलाई, त्यो मातृत्व वात्सल्यलाई, मातृत्व स्नेहलाई उसले थप ओतप्रोत गर्न पुग्दछ। हो त्यही चिज हो। ईश्वरसँग पनि अत्यन्तै स्नेह भावले, श्रद्धा भावले रहने हो। त्यो तत्त्व कहाँ छ भन्दा त्यो हरेकतिर छ। तमीश्वराणां परमं महेश्वरं तं देवतानां परमं च दैवतं पतिं पतीनां परमं परस्तात् विदाम देवं भुवने समीड्यं। तमीश्वराणां परमं महेश्वरम, त्यो ईश्वर जो परम तत्त्वमा छ। परम तत्त्वमा छ भन्दा आकाशमा छ। हामी प्लेनमा हिँड्दाखेरि त देख्दैनौँ त आकाश कति माथिबाट जहाज उडाइरहेको हुन्छ, त्यस्तो खालको त्यो होइन। माथिल्लो तत्त्वमा छ भन्नुको मतलब तपाईँकै नजिक छ, तर त्यो सुन्दर तत्त्व हो, त्यसले तपाईँलाई राम्रो गर्छ। त्यो भगवान भनेको अत्यन्त प्रिय तत्त्व हो, त्यसले हरेकको हित गर्दछ। जस्तो प्रकार एउटा कुरा म बताइदिउँ यहाँहरूलाई,
त्यसलाई जानु भनेदेखि कुनै पनि चिजलाई मिस्त्रीको डल्ला हुन्छ नि, मिस्त्रीको डल्लाले तपाईँलाई टाउकामा हानु भने तपाईँको टाउको फुट्छ। याद गर्नुहोस्, मिस्त्रीको यत्रो डल्ला हुन्छ, ढुङ्गा जस्तै साह्रो हुन्छ, त्यसले बजाएर टाउकामा हानु भने त्यो टाउको फुट्छ। त्यही मिस्त्री तपाईँको जिब्रोमा गयो, मुखभित्र गयो भने त्यसले गुलियोपन दिन्छ। त्यो जिब्रो र टाउको त्यो अधिग्रहण कसले गरिरहेको छ भन्ने कुरा मात्रै हो। त्यो भएर यसका पनि नकारात्मक बिन्दुहरू खोजेर कुतर्कहरू गरेर त्यसको रूपकात्मक प्रति साहित्यभित्रता प्रतीक रूपक बिम्ब लय अभिधान व्यञ्जना लक्षणा त्यसका लक्षणाहरूभित्रका पनि अलग अलग लक्षणा विभिन्न चिजले सङ्केत हावभाव विभिन्न चिजहरू हुन्छन् साहित्यिक दृष्टिले। त्यो साहित्यिक लवजले भनेको छ भने त्यसको एकरो एउटा मात्रै अर्थ टिपेर अनि यो कहाँ हुनसक्छ, यो मिनिङलेस कुरा हो, यो अर्थ गतार्थ भइसकेको कुरा हो, यो होइन निरर्थक कुरा हो, यस्तो खालको त्यो नकारात्मक बिन्दुबाट होइन सकारात्मक बिन्दुबाट र त्यसको श्रेयलाई हेर्ने कुरा हो। एउटा कक्षामा अध्यापनरत शिक्षकले विद्यार्थीहरू बडो होहल्ला गरिरहेको माझमा गएर ओहो बडो राम्रो गर्यो, क्या कायदा, स्याबास सबैलाई, बढी कक्षामा यस्तै गर्नुपर्छ, ठिक गर्यौ भनौँ भने त्यसको अर्थ के हुन्छ? त्यसको अभिधा होइन नि, त्यो त व्यङ्ग्य छ कि तिमीहरूले पढ्ने बेलामा समयलाई बर्बाद गरिरहेका छौ। हो यस्तै त्यो म बताइरहेको थिएँ वेदको एउटा मन्त्रको अर्थ तमीश्वराणाम परमम महेश्वरम, त्यो महाईश्वर हो, त्यो महत्त्व हो। तम देवतानाम, देवताहरूको पनि छोटे मोटे चिन्तन गर्नेहरूको पनि त्यो परम दैवत हो। त्यसपछि तम देवतानाम परमम च दैवतम पतिम पतिनाम, पतिको पनि पति हो यानि स्वामीको पनि स्वामी हो। तिमी हामीले जे पिताको पनि परम पिता हो, माताको पनि परम माता हो, ओ एउटा भाइको पनि परम भाइ हो, सखाको पनि परम सखा हो, बलको पनि परम बल हो, बुद्धिको पनि परम बुद्धि हो। त्यो माथिल्लो चिज हो। त्यसको चिन्तनले जसरी भनिन्छ यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, जसको जस्तो भावना छ उसको सिद्धि त्यस्तै मिल्छ। उसले दिमागमा दिनभरि के कुरा घुमाउँछ, दिमागमा दिनभरि के कुरा घुमाउँछ उसको जीवन त्यतै त्यतै गइरहेको हुन्छ भन्दा अचम्म लाग्न सक्छ। तपाईको जीवनको गोरेटो, तपाईको जीवनको पदचापको, तपाईको पाइलाको, तपाईको हिँडाइको निर्देशक को त तपाईँ नै हो। तपाईको चित्तले के बनाउँछ, तपाईले के चिज जीवन जिन्दगीभर सोच्छ, नकारात्मक कुरा मात्रै सोचिरह्यो भने मान्छेको जीवन त्यतै जान्छ। त्यो भएर यादृशी भावना यस्य, जसको जस्तो भावना छ सिद्धिर्भवति तादृशी, त्यस्तै खालको सफलता हुन्छ। त्यो भएर पहिले तपाईको सोच उचाइ हुनुपर्छ। ईश्वर यति ठुलो दिलको चिज छ कि तपाईँ माग्नै सक्नुहुन्न। तपाईँ माग्ने ईश्वर समुद्र छ, तपाईँ एउटा सानो चम्चा लिएर जानुभयो भने कति उगाउनुहुन्छ त? तपाईले ठुलो आफ्नो भाँडालाई, तपाईँ आफ्नो पात्रतालाई अत्यन्तै वृद्धि गर्न जरुरी छ। त्यो परम तत्त्वलाई प्राप्त गर्न जरुरी छ। तम देवतानाम परमम च दैवतम पतिम पतिनाम परमम परस्ता विदाम देवम, त्यसलाई विदाम, त्यसलाई जानु। भुवनेश मिडियम, यो सारा संसार चक्र ऊबाट चलिरहेको छ। अध्यात्मका पारखीहरूले, जीवनका पारखीहरूले, शास्त्रका पारखीहरूले ईश्वरले त्यस्तो हुन सक्दैन कदाचित, तर एउटा अतिशय कल्पना गरौँ, ईश्वरले आँखा चिम्लिदिने हो भने यो संसार सृष्टि चक्र भन्ने चिज कि 2 मिनट 1 मिनट पनि टिक्न सक्दैन, रहँदैन। सबैमा ऊ अनुव्याप्त छ, देखिएका सबै पदार्थभित्र ऊ अनुगत छ। एको वशी सर्वभूतान्तरात्मा एकम रूपम बहुधा यः करोति तमात्मस्थं येनु पश्यन्ति धीरा तेषां सुखम शाश्वतम नेतरेषाम्। एको बसी, ऊ एक्लै छ, बसी तर सारा दुनियाँलाई बसमा लिएको छ। एको बसी सर्वभूतान्तरात्मा, कहाँ बस्छ? सबैको हृदयमा बस्छ, सबैको हृदयमा बस्छ। जहाँ तपाईँ चाहनुहुन्छ त्यहीँ बस्छ। एउटा भक्तिमय चिन्तनमा लैजाउँ यो श्लोकलाई फेरि एउटा। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हेर्नुहोस् एउटा वेद वचनलाई, एउटा उपनिषद वचनलाई तपाईँको एउटा पुराणको वचनसँग लगेर जोडौँ, दुईटाको अलिकति तुलनात्मक रूपमा समीक्षा गरौँ। एका ठाउँमा एको वशी सर्वभूतान्तरात्मा, एउटा बसी छ यानि कि सबैलाई लोकलाई नियन्त्रण गर्न सक्ने त्यस्तो शक्ति सम्पन्न तत्त्व छ, सबैको हृदयमा अनुगत छ, सबैको हृदयमा बस्दछ ऊ। तपाईँहरूलाई थाहा छैन, कति कुरा थाहा नै छैन, घरमा राखेको कुरा त थाहा पाउँदैन, मसला थाहा पाउँदैन, नुन कहाँ छ थाहा पाउँदैन भने हाम्रो हृदयमा कति नाडीहरू छन्, रक्तकोशिका कसरी चलिरहेछ,
हाम्रो भित्रका धमनी सञ्चार कसरी हुने हो, हाम्रो दाँत कसरी अडिएको छ, हाम्रो गलामा कतिवटा चिजहरू छन्, हाम्रो शरीरमा कति नसा छन्, यी सबको अध्ययन सबैलाई हुन्छ त हुँदैन। खाएको चिज कसरी पच्छ, कुन कुन द्वारबाट त्यो पचेर हाम्रो कसरी त्यो शरीरभित्र जान्छ, आँखाले के तत्त्व प्राप्त गर्छ त्यही खाएको भोजन हो। आँखाले के पाउँछ, आँखाले देख्न सक्ने शक्ति त्यहीबाट हासिल गर्छ, कानले सुन्न सक्ने शक्ति त्यहीबाट हासिल गर्दछ, हातले काम गर्न सक्ने शक्ति त्यहीबाट हासिल गर्दछ। एउटै चिज हामीले हाल्ने हो पेटमा, त्यो कसरी नचाहिने चिज कसरी निक्लिन्छ, यसको हाम्रो शरीरकै अध्ययन हाम्रो छैन भने शरीरभित्र रहेको ईश्वर छ भन्ने कुरा त्यो विश्वासको चिज हो। तपाईँलाई कानमा समातेर कुनै चिज ल्याएर चोरलाई प्रहरीले पक्रिए जस्तो हुँदैन त्यो तत्त्व। त्यो भएर यहाँ सबैको हृदयमा बस्दछ। अब अर्कोतिर भन्नुभएको छ कि नाहम बसामी वैकुण्ठे, म वैकुण्ठमा बस्दिनँ। त्यसो भए कहाँ बस्नु? हजुर वैकुण्ठनाथ कसरी हुनुभयो त? वैकुण्ठमा नबस्ने मान्छे कसरी वैकुण्ठनाथ भयो? हे लक्ष्मीनारायण, हे वैकुण्ठनाथ, वैकुण्ठ किन जाने त भगवान् हुनुहुन्न भने? नाहम बसामी वैकुण्ठे, त्यो भने के हो? म वैकुण्ठमा बस्दिनँ, सोझो अर्थ त त्यही हो। वैकुण्ठमा बस्नुहुन्न भने मान्छे मोक्षको लागि मरेपछि वैकुण्ठ लोक प्राप्त गरोस् किन भन्नु पर्यो त? नाहम बसामी वैकुण्ठे योगिनाम हृदयेन च, न म योगीको हृदयमा बस्छु। अरे योगीजनले किन त योग गर्ने त, किन तपस्या गर्ने त तपाईँ योगीहरूको हृदयमा बस्नुहुन्न भने? योगीजनको हृदयमै बस्नुहुन्न भने मुनि जन मानस हंस जय जय देव हरे किन भनेको हजुरलाई? योगीको नाहम बसामी वैकुण्ठे योगिनाम हृदयेन च, न म योगीहरूको हृदयमा बस्छु। अरे कहाँ बस्नुहुन्छ त तपाईँ? मद्भक्ता यत्र गायन्ती, मेरो भक्तहरूले जहाँ गाउँछन्, जहाँ मलाई पुकार गर्छन्, तत्र तिष्ठामि, म त्यहीँ बस्छु हे नारद। यसको यो श्लोकको सिधा अर्थ यो भयो। यसको अर्थ भगवान् वैकुण्ठमा बस्नुहुन्न, योगीहरूको हृदयमा बस्नुहुन्न, मन्दिरमा बस्नुहुन्न। बस्नुहुन्छ कहाँ? तपाईँ भक्तले बोलाएको ठाउँमा बस्नुहुन्छ। बोलाउँदै बोलाएन भने तपाईँ रहनुहुन्न त त्यसो भए? त्यस्तो अर्थ होइन। जस्तो प्रकारले वैकुण्ठमा पनि भगवान् हुनुहुन्छ, योगीहरूको हृदयमा पनि भगवान् हुनुहुन्छ। अरे घटपट सारा जड चेतन हरेक पदार्थमा अनुगत हुनुहुन्छ भने एको बसी सर्वभूतान्तरात्मा, सबै चिजमा हजुर हुनुहुन्छ भने कसरी वैकुण्ठमा हुनुहुन्न? त्यसको अर्थ यो हो। तपाईँ घरमा टोयलेटमा पनि, त्यसको शौचालयमा पनि तपाईँ हुनुहुन्छ कहिलेकाहीँ, तपाईँ त्यसको भान्साघरमा पनि तपाईँ हुनुहुन्छ, घरभित्रको मन्दिरमा पनि तपाईँ हुनुहुन्छ, घरको दोस्रो तलामा पनि हुनुहुन्छ, छतमा बसेर चिया खाइरहनु भएको हुन्छ। तपाईँ हुनुहुन्न भनेको होइन, तर कोही व्यक्ति आयो भने तपाईँ के छतमा गएर सिधै भेटिहाल्नुहुन्न, सिधै तपाईँ भान्साघरमा बोलाएर भेट्नुहुन्न, मन्दिरमा भेट्नुहुन्न, तपाईँ जसरी सिटिङ रुममा भेट्नुहुन्छ उसलाई, बैठक कक्षमा भेट्नुहुन्छ उसँग, सोफामा बसेर तपाईँ गफ गर्नुहुन्छ। त्यो सोफा जस्तो चाहिँ मेरो भक्तहरूको भजन भएको ठाउँ हो, त्यहाँ म सहज महसुस गर्दछु, त्यहाँ मेरो सहज निवास हुन्छ। जसरी व्यक्तिले चिया खाएर कुरा गर्नु पर्यो भने बैठक रुममा त्यो मिटिङ रुममा गर्दछ उसले, त्यस्तै गरी त्यो मिटिङ रुम जस्तो चाहिँ मेरो भक्तहरूले पुकार गर्ने ठाउँ हो, जहाँ त्यहीँ म बस्दिनँ भनेको होइन। यसरी त्यसको अर्थ एको बसी सर्वभूतान्तरात्मा, एउटा चाहिँ सबैको भूतमा सबै प्राणीहरूको हृदयमा अनुगत छ। एकम रूपम बहुधा यह करोति, एउटै स्वरूप छ उसको हुनलाई, तर बहुधा यह करोति, धेरै खालको उसले स्वरूप लिन्छ। एक थरी व्यक्तिहरू एउटा चस्मा लगाएका छन् अनि यो एउटा चिजको निन्दा गर्दछन्, यो चिज कसरी हुन्छ, यो कसरी हुन्छ, यो कसरी हुन्छ भन्ने साकार चिजको, यो मूर्तिमय कल्पनाको निन्दा गर्ने, यो होइन प्रभु, यो म कुनै अर्थमा होइन। जस्तो प्रकारले मैले बार बार उदाहरण दिन्छु, जस्तो प्रकारले तपाईँ केही चिज बन्छ, एउटा औषधि ट्याब्लेट बन्छ हो, त्यो औषधिमा सुपारीको अंश होला, अलिकति जिराको अंश होला, अलिकति अर्को चिजको अंश होला। त्यो तपाईँ सुपारी मात्रै खाएर न रोग निदान गर्न सक्नुहुन्छ, त्यो औषधि के चिजले बनेको छ त्यही चिज तपाईँले अलग अलग खाएर अलग अलग भेटेर पाउन सक्नुहुन्छ त? पाउन सक्नुहुन्न। त्यो औषधि ट्याब्लेट जे बनाएको छ त्यही खानुपर्छ तपाईँलाई। तपाईँले भन्नुभयो कि यो औषधिमा के छ र, यसमा अलिकति जिराको सम्मिश्रण छ, यसमा अलिकति मेथीको सम्मिश्रण छ, यसमा चनाको सम्मिश्रण छ, सुपारीको सम्मिश्रण छ, यसमा अलिकति काजुको सम्मिश्रण छ, विभिन्न चिजहरूको सम्मिश्रण छ, त्यहीबाट बनाएको भने म त्यही खाइदिन्छु भन्नु त्यसले काम गर्दैन। औषधि नै तपाईँले खानुपर्छ। त्यो भएर त्यो औषधि नै लिए जस्तो तपाईँको भावलाई जागृत गराउन सक्ने सामर्थ्य यी हाम्रा मूर्तिमय कल्पनाहरूमा, मन्दिरहरूमा हुन्छ र त्यहाँ जान जरुरी छ भाव जगाउनको लागि पनि। त्यो ध्यानमा बसेको योगी नाम हृदय दैवतम, योगीहरूको हृदयमै देव ईश्वर छ। त्यो कक्षामा पुगेपछि तपाईँलाई नियमित मन्दिर जाने, मूर्ति दर्शनको
आवश्यकतै न्यून पर्दछ। जो बाहिर देखिरहेको मूर्तिको पूजा हो कि मूर्तिमा पूजा हो, त्यो स्पष्ट हुनुपर्छ। मूर्तिमा पूजा हो, मूर्तिको पूजा होइन, मूर्तिमा ईश्वरको कल्पना गर्ने हो। त्यसो हो भने त व्यक्तिले केही चिज मान्नै भएन नि त। जस्तै हवन गर्दछौँ हामीहरू, हवन गर्दाखेरि पनि त त्यसो भए सोझो अर्थले के छ त, एउटा कुण्ड छ, कुण्डमा केही चढाइएको छ, त्यो जल्छ जान्छ, यस्तो अभिधामा बुझ्ने हो र। त्यो भएर भारतवर्षमा हाम्रो वैदिक मूल्य मान्यता राख्ने जति पनि सम्प्रदायहरू छन्, सबैको आफ्ना आफ्ना चिन्तनहरू छन्। त्यो एउटाले अर्काको विरोध गरेर, अर्काको निन्दा गरेर, आफूले मात्रै जाने जस्तो गरेर केही प्राप्त हुँदैन। त्यो जान्नलाई जान्नु पर्यो नि, संस्कृत आउँदैन, अर्थ बुझ्न सकिँदैन, अनि आफू कसैले भनिदिएको भरमा, आफू कतै आइयो भनेको भरमा त्यही सब सर्वेसर्वा हो भन्ने हुन्छ र शास्त्रले उपपत्ति दिनु पर्दैन त्यसको लागि। त्यो भएर आजको मैले यहाँहरूसँग केही धर्ममय संवाद, यो अध्यात्ममय संवाद प्रस्तुत गरिरहेको छु। आउनुहोस् एकैछिन विश्राम लिउँ, त्यसपछि म कार्यक्रमको आजसँग जोडिएका, त्यसमा अनुबन्धित भएर आउने प्रसङ्गहरूलाई पुनः उपस्थापित गर्नेछु। ओम। एको वशी सर्वभूतान्तरात्मा एकम रूपम बहुधा यः करोति। त्यही भएर उसले एउटा रूपलाई बहुधा भनेको धेरैवटा बनाउँछ। एको हम बहुश्याम, म एउटै छु धेरै हौँ। त्यो आफ्नै रूपलाई उसले उर्ण नाभिले जसरी आफ्नै रूपलाई फैलाउँछ र पछि आफैमा समेट्छ। उसले यो सृष्टिका हर तन्तुहरू, सृष्टिका हर अवयवहरू उसले पन्जा फिजाउँछ, त्यसलाई आफूले समेट्छ। एकम रूपम बहुधा यः करोति, धेरै रूप बनाउँछ। तपाईँले हामीहरूले त्यसलाई अवतारवादको रूपमा अथवा अन्य अन्य चिन्तनको रूपमा देख्न सक्छौँ। पशुको रूपमा, पक्षीको रूपमा, मनुष्यको रूपमा, राजाको रूपमा, माछाको रूपमा, चराको रूपमा, हरेक रूपमा त्यो ईश्वर नै वृक्षको रूपमा, लताको रूपमा, फुलको रूपमा, हरेक रूपमा त्यो अनुगत भएर जान्छ। त्यो आफ्नै रूपलाई अनेकन बनाउँदछ उसले। बहुधा यः करोति तमात्मस्थम येनु पश्यन्ति धीरा। तम त्यो तत्त्वलाई आत्मस्थम आफ्नो हृदयमा रहेको, ये अनुपश्यन्ति जसले देख्न सक्दछन्। भित्र भएको चिज, नजिकमा भएकै चिज नदेख्नेले टाढाको चिज कसरी देख्न सक्छ? नजिकमा भएको चिज देख्न नसक्नेले धेरै टाढा टाढाका कुरा किन गर्ने? आफूसँग नजिकमा के चिज छ, टाढामा नभएको चिजसँग किन त्यसलाई तनाव लिने? त्यो भएर यहाँ बताइरहेको छ कि एकम रूपम बहुधा यः तमात्मस्थम येनु पश्यन्ति, आफ्नो हृदयमा भएको जसले ये अनुपश्यन्ति देख्न सक्दछन्, तेषाम सुखम, तिनीहरूको मात्रै सुख। यानि कि आफ्नो हृदयमा ईश्वर छ भन्ने कुराको प्रत्येक क्षण प्रत्येक पलमा जसले सुन्दर अनुभव गर्न सक्छ, त्यसले मात्रै तेषाम सुखम, तिनीहरूले मात्रै सुख प्राप्त गर्दछन्। नेतरेषाम, अरू छटपटाएर त्यो सुख प्राप्त गर्दैनन्, बेचैनीमा रहनेहरूले गर्दैनन्। जो आफ्नो हृदयमा भएको ईश्वरको दर्शन हमेशा गर्न जसले सक्दछन्। मेरो गलत कर्म गरे भने उसलाई दुःख पर्दछ, उसले दुःखको अनुभव गर्दछ। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। लेखनाथ पौड्याल। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। तपाईको भित्र रहेको ईश्वर तत्व, तपाईँ आत्मा परमात्मा जी चीले पुकार्नुहोस्। त्यो तत्व जो हो त्यो चाहिँ तपाईँको दुखी हुन्छ। तपाईँका क्रियाकलापले तपाईँले गलत हरकत गर्नुभयो भने, मेरा यी पापमय कर्महरूबाट, दुराचारमय, व्यथितिमय, एउटा विचलनमय, एउटा यो अस्वस्थताले, असन्तुलनले जन्माएको यो जुन चिजहरू छ, यो अपराधजन्य चिजहरू, जो अविद्याजनित कुराहरू छन्, यसले गर्दा त्यो तत्त्व दुखी हुन्छ। त्यसको अनुभव त मैले राम्रा कर्म गरेँ भने त्यो खुसी हुन्छ। त्यो अनुभूति तपाईँले गर्न सक्नुभयो भने त्यसले सुख प्रदान गर्छ। तेषाम सुखम शाश्वतम नेतरेषाम। अघि एकम रूपम बहुधा यः करोति, एउटै रूपलाई त्यसले बहुधा गर्न सक्दछ, धेरै प्रकारको मल्टिपल गर्न सक्दछ, त्यसलाई बहुमुखितामा जोड्न सक्दछ भन्यो नि। यसको अर्थ के हो? एकम रूपम, एउटै रूपलाई बहुधा बहुल प्रकारको, धेरै प्रकारको उसले गर्न सक्दछ।
त्यो भनिसकेपछि अब हाम्रा चिन्तनको स्वरूपमा लानुस् अथवा मूर्तिको स्वरूपमा, मूर्ति भनेको माटाको तामाको यो मात्रै भनेको होइन, मूर्ति भनेको दृश्यमा आउन सक्ने त्यो दृश्यमा आएको पदार्थको भन्ने अर्थ हो। त्यो दुईटाको तुलना गर्नुहोस्। कति थरी विचारहरू छन् हामीसँग भन्नु त। यम वैदिका मन्त्र दृशः पुराणा इन्द्रम यमं मातरिस्मानमाहु वेदान्तिनो निर्वचनीयमेकं यं ब्रह्म शब्देन विनिर्दिशन्ति यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन् इत्यथ जैन शासनरता कर्मेति मीमांसका अर्हन् नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः तत्सर्वं विदधाति वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। तपाईले जुन स्वरूपको कल्पना गर्नुहोस्, जुन स्वरूप तपाईलाई ठिक लाग्छ, शैव परम्परामा भगवान शङ्करजी, वैष्णव परम्परामा भगवान विष्णु, शाक्त परम्परामा भगवती जगदम्बिका देवीजी, बिना गाणपत्य परम्परामा भगवान विनायकी, सबैको धारा। हाम्रो सनातन संस्कृति कति विराट छ भन्नु, कति विशाल छ। उपासनामा कति विविधताहरू छन्, चिन्तनमा कति विविधताहरू छन्। अनि तपाईले एउटा चिजको अवलम्बन गर्नु भने अरू खुइल्याइदिन मिल्छ त? अरू चाहिँ बेकार हुन्, अरू कामै छैन, मैले जे बुझेँ त्यही बुझेँ भनेर ठुलो स्वर गरेर तपाईँ चिच्याएर भुँडी हल्लाएर मात्रै तपाईँको कुरा अर्काले मान्छ। तपाईँको प्रस्तुतिमा, तपाईँको जिन्दगीमा, तपाईँको आचरणमा, तपाईँको चरित्रमा त्यो चिज देखिनु पर्दैन। तपाईँले जति चिज बुझ्नु भएको छ त्यति मात्रै जिन्दगी हो। त्यो भएर विराट बन्नका लागि, विविध बन्नका लागि, विविध हेर्नु त एउटा सलादमा त्यो मान्छेले किन सलादलाई लिन्छ? सलादभित्र मुला पनि हुन्छ, गाजर पनि हुन्छ, काँक्रो पनि हुन्छ, त्यहीँभित्र सबै चिजहरू, अदुवा कागती सबै चिज राखेको सम्मिश्रण हुन्छ र अलग अलग स्वाद त्यहाँबाट जसरी प्राप्त गर्न सक्दछ। हाम्रा दर्शनहरू पनि तिनै हुन्। चारवाक दर्शन, बौद्ध दर्शन, जैन दर्शन, निम्बार्क दर्शन, विशिष्टाद्वैत दर्शन, अद्वैत दर्शन, त्यो भेदमा, अभेदमा, भेदाभेदमा, द्वैतमा, अद्वैतमा, विशिष्टाद्वैतमाहरू त्यो चिन्तनका कति धाराहरू बगेका छन्। तपाईँलाई जुन चिजले तपाईँको दिलमा धक्का दिन्छ, मर्मस्पर्शी बन्दछ, तपाईँ त्यो अगाल्नुहोस्। अरूलाई किन हिलो छ्याप्नुहुन्छ? तपाईँ आफू बन्न नसक्नेले अर्कालाई थोरै बनाउँछ। दुनियाँ बदल्नुपर्ने हुँदा सुरुवात कोबाट गर्ने त? तपाईँले सज्जन मान्छे खोज्नु छ भने एउटा काम गरिदिनुहोस्, आफू सज्जन बनिदिनुहोस्, अर्काको खोजाइ पुग्छ। सज्जन बन्नु, दुनियाँ सज्जन भएको आफू सज्जन बन्दै सकिन्छ। त्यो भएर त्यो आफूलाई खोज्ने चिज, आफूभित्र हेर्ने चिज नै यो अध्यात्म हो। आफूलाई अनुभव गर्ने चिज, म को हुँ भन्ने चिज। कहाँबाट यो चिज प्रकट भयो? यी चिजहरूको सुन्दर निरूपण हाम्रो शास्त्रहरूले गर्दा छन्। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हेर अर्जुन, जानेर सूर्यको गति पुग्न सक्दैन, सूर्यको आलोकले काम गर्दैन, जानेर चन्द्रमाको शीतलता पुग्दैन, जानेर हावा लाग्दैन। यो प्राकृतिक तिमीले जो पृथ्वी, जल, तेज, वायु, आकाश, क्षितिजल पावक पवन समीरा, क्षितिजल पावक गगन समीरा, यो जो तिमीले पञ्चतत्व देखिरहेछ, यो पञ्चतत्व, यो प्रकृति, यहाँका गुणधर्मिताहरूले नछुने त्यो एउटा दिव्य तत्व नै अब त्यो धाम मेरो हो। यद्गत्वा, जहाँ पुगेर न निवर्तन्ते, जो मान्छे फर्किँदैन, जो किन अमृत पान गरिसकेपछि तपाईँलाई छोटे मोटे अरू गन्दे पानी पिउन रहर लाग्छ र? तपाईँले अमृत नै पिइसकेपछि अरू चिजमा जसरी पातव्य चिज रहँदैन, तपाईँले त्यो ईश्वर तत्त्व बुझिसकेपछि फेरि ज्ञातव्य कुनै पनि चिज रहँदैन। यज ज्ञात्वा च पुनः भूयो ज्ञातव्यम नावशिष्यते पीत्वा पीयूषम अमृतम पातव्यम नावशिष्यते। अमृत पान गरिसकेपछि फेरि जसरी अर्को पिउने चिज रहँदैन र जुन ईश्वर तत्त्वलाई बुझिसकेपछि, त्यसलाई प्राप्त गरिसकेपछि फेरि प्राप्तव्य केही पनि पृथ्वीमा, के यो चराचर, यो पुरा विश्व वसुन्धरामा, ब्रह्माण्डमा, त्रिलोकमा केही प्राप्तव्य चिज रहँदैन। त्यो चिजको कल्पना हो हाम्रा शास्त्रहरू। कहाँ भन्दा एउटा सूक्ष्मभन्दा सूक्ष्म चिजबाट विराटभन्दा विराट चिजहरूको कल्पना गरेका छ। त्यसलाई कसले प्राप्त गर्ने त भन्दा निर्माण मोहा जितसङ्ग दोषा अध्यात्म नित्या विनिवृत्ति कामा द्वन्द्वैरे विमुक्ता सुख दुःख संज्ञैर गच्छन्त्य मूढ़ा
पदमव्ययम तत् निर्माण मोहा जित संग दोषा। मोह, त्यो मोह प्रमादबाट जो विरक्त बनिसकेको छ, जसले सङ्गबाट आसक्तबाट उसले केही चिजको प्राप्तिको अभिलाषा उसको जीवन त छैन। केही चिज पाउँदाखेरि उसलाई त्यो चिजबाट पुलकित हुन छाडिसकेको छ। केही चिज गुमाउँदा ऊ त्यहाँबाट रुन्चे गर्न छोडिसकेको छ। त्यो भएर निर्माण मोहा जित सङ्ग दोषा। चोरको सङ्गत गरे पनि चोर न उसले सिक्दैन भन्न खोजेको। उसले संसारबाट बाहिर जान्छ त कहाँ बाँच्छ त, के खान्छ त भन्दा यही संसारमा रहन्छ। साधक पुरुष पनि यही संसारमा हुन्छ, योगीजन पनि यहीँको अन्न पानी खान्छ, यहीका मान्छेहरूसँग सख्य गर्छ, तर त्योबाट ऊ लिप्त हुँदैन। जसरी पद्मपत्र जो हो त्यो हिलामा रहँदा पनि हिलो, त्यो एउटा पत्ता निकालेर सुँग्नुहोस् त कमलको पुष्प, त्यही हिलोमा फुल्छ, तर त्यो हिलो गनाउँदैन नि, त्यहाँ त अर्कै सुगन्ध आउँछ। कहाँबाट आउँछ त? संसारमा पनि रहिरहेकन, तर उसले त्यो कमलले त्यो मल कहाँबाट लिन्छ त? ऊर्जा भन्दा त्यही हिलोबाटै लिन्छ नि लिनलाई त। हिलोबाट बाहिर निकालेर फ्याँकिदिनुहोस् त त्यो कमल एकछिनमा मर्छ। त्यही हिलोबाट ऊर्जा लिएको, त्यहीँको चिज खान्छ, तर हिलो गनाउँदैन उसको पुष्पमा, उसको सौरभमा, उसको सुगन्धमा। यो संसारका चिजलाई लिने हो, तर त्यसमा डुबुल्की लाएर त्यहीँ मर्ने, त्यही भुलभुलैया, त्यही रङ्गीचङ्गीमा न्योछावर गर्ने जिन्दगी होइन। त्यो भएर निर्जितसङ्ग दोषा। चोरको सङ्गत गर्दा पनि चोर्न सिक्दैन, फटाको सङ्गत गर्दा पनि फटाइ सिक्दैन। त्यसको नकारात्मक असर आफूलाई पर्दैन हो। त्यो तटस्थतामा, तटस्थता भयङ्कर ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो। आदरणीय दर्शकमा कुनै चिजलाई तटस्थ दृष्टिबाट, हाम्रो आचार्यजीले केश वरदाचार्यजी महाराजले अस्माभिस्तु तटस्थ दृष्टिया चिन्तनीयम खलु भन्नुहुन्थ्यो। हामीले त तटस्थ दृष्टिले हेर्नुपर्छ। सत्यसिद्धि भन्ने एउटा ग्रन्थको रचनामा हुनुहुन्थ्यो महाराजजी, अहिले बित्नुभयो, 2 वर्षको हाराहारी भयो। त्यसमा उहाँले जुन कुराको उठान गर्नुभयो, उहाँले जस्तै जीवनलाई दिनुभयो दक्षिण भारतमा, कर्नाटकमा, मैसूर भन्ने राज्यमा केश वरदाचार्यजी महाराज, जसको बारेमा मैले एकैछिन थोरै 2 शब्द बोलेर केही भन्न सक्दिनँ। त्यति धेरै शास्त्रलाई एउटा तटस्थ दृष्टिले जे हो त्यही वस्तुगत चिन्तन राख्न सक्ने महात्मा। उहाँले खाली वाक्य दोहोऱ्याउनुहुन्थ्यो संस्कृत भाषामा, अस्माभिस्तु तटस्थ दृष्टिया चिन्तनीयम। हाम्रो तटस्थताले सोच्नुपर्छ। त्यो आग्रही भाव रह्यो भने त्यसले तपाईँलाई केही कहीँ पनि जान दिँदैन। त्यो आग्रहबाट मुक्त भएर तटस्थतामा रहन सक्नुपर्छ। त्यो जितसङ्ग दोषा, सङ्गत दोषले तपाईँलाई केही चिज अरूको आफूमा प्रभाव नपर्ने, जितसङ्ग दोषा। अध्यात्म वृत्ति विनिवृत्ति कामा। अब अध्यात्म वृत्तिले, अध्यात्म भने के हो? स्वभावोध्यात्म मुच्यते। आफ्नो भाव, स्वभाव, आफूतर्फ फर्किने, आफ्नोपनलाई देख्न सक्ने त्यो अध्यात्म वृत्तिया, त्यो भावबाट बाहिर हेर्दैन। नहि स्वात्मा रामम विषय मृग तृष्णा भ्रमयति। आत्मा राम जन जो हुन्छ उसलाई विषयका मृग तृष्णाहरूले, मृग मरीचिकाहरूले छेक्दैनन्। त्यो त भुलभुलैया, त्यो हरामलाई हुने हो। त्यो आत्मारामलाई केही हुँदैन। जो हारिरहेको छ, जसले त्यो बालुकणमा, बालुवाहरूमा पानीको दृष्टि राख्दछ र त्यहाँ कुद्दै जान्छ चर्का घाममा, त्यो बालुवा त पानी हुँदैन, त्यहाँ गएर हेर्छ ओहो यो त पानी होइन। फेरि त्यहाँभन्दा पर त्यो रवि किरणले टल्किएको बालुवालाई, त्यो बालुवा राशिलाई उसले पानी जस्तो देख्छ, फेरि त्यहाँ दौडेर जान्छ। यो एउटा बद्ध जीवको, एउटा भुमरीमा रहेको जीवको कथा हो। तर मुक्त जीव त्यो जितसङ्ग दोषाको अवस्थामा अध्यात्म निवृत्त्या विनिवृत्त काममा, सारा काम झन्झट, सारा फलाकाङ्क्षा टुङ्गिसकेको हुन्छ भन्ने अर्थ हो। त्यो भोजन लिन्छ, खाँदैन, सुत्दैन होइन, खान्छ, सुत्छ, तर त्यसमा लिप्तता छैन, कुनैमा पनि निर्लेप छ। द्वन्द्वैरे विमुक्ता सुख दुःख सँगै। सुख र दुःख नामक द्वन्द्वबाट ऊ मुक्त छ। केही चिजमा पनि त्यो अनुभूतिमा रहने त हो। तपाईँको सुख र दुःख भन्ने चिज नितान्त हृदयको अनुभूति हो। यो सुख र दुःख भनेको यो आनन्द स्वरूप जुन परमात्मा चैतन्य स्वरूप सुख होइन, सांसारिक सुख र सांसारिक दुःखबाट ऊ मुक्त, यो द्वन्द्वबाट ऊ मुक्त भइसकेको छ। सुख दुःख सँगै गच्छन्त्य मूढा पदमव्ययम तत्। ती अमूढहरू, ती विवेकी जनहरू, ती ज्ञानी जनहरू, त्यो वेदान्ती जनहरू कहाँ पुग्दछन्? पदमव्ययम तत्, त्यो मेरो धाममा पुग्दछन्, जहाँ अघि बताए अनुसारले सूर्यको प्रतापले त्यहाँ कुनै पाञ्चभौतिक पदार्थका, पृथ्वी जल तेज वायु आकाशको यो ऐहलौकिक यो प्रकृतिमा पर्नेवाला जुन असर छ त्यो लोकमा पर्दैन। त्यस्तो दिव्य क्षेत्रमा
त्यस्तो दिव्य एउटा चिन्तनमा मेरो धाम छ भनेको कि ईश्वरमा यो प्रकृतिको असर पर्दैन भन्न खोजेको। तपाईँ ईश्वरमय बन्नुभयो, तपाईँ दैवीमय कक्षामा पुग्नुभयो भने तपाईँलाई यो प्रकृतिको असरले छुँदैन, यहाँका सुख दुःखले तपाईँलाई थोरै पनि विचलित गर्न सक्दैन, यो अर्थ हो। यस्ता धेरै चिजहरू अघि मैले बताएको थिएँ। जगद्गुरु वेदव्यासजीले 18 पुराणहरूको प्रणयन गर्नुमा उद्देश्य के छ त भन्दा समाज सुधार्नु छ, परोपकार सिकाउनु छ दुनियाँलाई, अर्कालाई हेपेर ठगेर नखा भन्ने हो। त्यो श्लोकमा भनिदियो भने, त्यो कथामा भनिदियो भने, त्यो मिठो लवजमा भनिदियो भने व्यक्तिलाई छुन्छ। एउटा देवकोटाको पंक्ति छ नि, के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। हेर्नु त जगद्गुरु वेदव्यासजी र हाम्रो महाकवि देवकोटाको विचार मिल्छ कि मिल्दैन? ठगेर नखा भने त हो यो, सच्चा कमाई गरी खानु भनेर जान, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। तिम्रो चिज अरूलाई अर्पित गरिदिँदा जुन सुख छ। त्यसपछि के हो अहो अमृत त्यो सुरदेव पान, त्यो देवताहरूले देवासुर सङ्ग्राममा त्यो समुद्रको मन्थन गरेर त्यो जलमा समुद्र मन्थनबाट प्राप्त गरेको जुन अमृत हो, त्यो अमृत के हो भने त्यो सच्चा कमाई गरी खानु, आफ्नो कमाई, आफ्नो पौरख, आफ्नो पसिनाको कमाई खानु जस्तो अमृत केही पनि होइन। ठगेर नखा, लुटेर नखा, काम गरेर खा भने त हो। त्यो कवितामा भन्दा मिठो सुनिन्छ, लवजमा सुन्दाखेरि त्यो आनन्द दिने हुन्छ, त्यति हो। वेदव्यासजीले पनि त्यही कुरालाई, तिमी ठगेर नखाऊ, काम गरेर खाऊ, अरूलाई सताएर नबाँच, त्यसले फलत त्यो बाउन्स ब्याक भन्छ नि, तिमीले हानेको त्यो तिमीमै प्रहार भएर जान्छ। एउटा औँलाद तिमीले उता राख्दाखेरि 2-3टा औँलादले अरू तिमीतिरै तेर्सिरहेका हुन्छन् भने जस्तो तिमीले अर्कालाई प्रहार गर्नु भने त्यो फलत त्यो घुमेर तिमीसँग आउनु हो। त्यो भएर तटस्थ भावमा कसैको पनि पीडा नदिकन राख। पुण्यस्य फलमिच्छन्ति, आचार्यजीले बार बार भन्नुहुन्थ्यो, पुण्यम नेच्छन्ति मानवा फलम पापस्य नेच्छन्ति पापम कुर्वन्ति यत्नतः। मनुष्य भन्ने चिज यो पृथ्वीको सबैभन्दा ज्याद्रो जाति हो। कसरी म बताऊँ? बाघले मासु खान्छ होइन, बाघले मांस भक्षण गर्छ, तर उसले बाघले एउटा स्याल मृग जे भेट्छ उसले एउटा खान्छ, तर त्यो लगेर बजारमा काटेर त्यसलाई टुक्रा टुक्रा बनाएर जोखेर अरूको शरीरको मूल्य राखेर बेच्छ त बाघले। मान्छे त्यस्तो चिज हो, आफू खान्छ, नखाए राम्रो खान्छ, खाएर पनि अरूको चिजको मूल्य ताकेर त्यसको पाउ पाउ गरेर एउटा एउटा त्यसको अंश अंश नसा नसा गिदी निकालेर बेच्छ। त्योभन्दा ज्याद्रो जातिहरूको छँदै छैन पृथ्वीमा। मैले यो मांसाहार र शाकाहारको निन्दा र उ गरेको होइन, क्रूरतामा मनुष्य त्यो बिन्दुसम्म पुगिसकेको छ आज। त्यो कुनै पनि जीवले आफ्नो धर्म छाड्दैन, कुनै पनि जीवले आफ्नो धर्म छाड्दैन। एउटा चराको जीवन हेर्नुहोस् त, सानो चरा हुन्छ, उसको चुच्चो इत्रु हुन्छ, त्योबाट घाँस के भन्छ परालहरू, यी सुकेका त्यान्द्राहरू लगेर एउटा गुण बनाउँछ, सुन्दर यस्तो गुण बनाउँछ, त्यहाँभित्र आफ्नो बच्चालाई राख्छ। सानो बच्चालाई घाम छायाको सन्तुलन मिलाइदिन्छ, त्यहाँ हावाबाट, घामबाट, पानीबाट आफ्नो बच्चालाई बचाउँछ, दिनभरि गएर केही चारो खोजेर लिएर आउँछ, उसको मुखमा लगाइदिन्छ। ऊ प्रकृतिमा उसले आफ्नो धर्म छाडेको छैन। उसले सङ्घर्ष नगरी कत्रो छ र तपाईँको हत्केलामा हटाउँछ एउटा चरा। कुनै चरा ठुला होलान्, तर औषध चराहरूको मापा त्यो अनुपात कत्रो हुन्छ, सानो हुन्छ, तर उसले आफ्नो धर्म छाड्दैन। सर्पले विष बोकेको छ, उसले आफ्नो धर्म छाड्दैन। सर्पले, कुनै पनि प्रकृतिका कुनै जीवले आफ्नो धर्मलाई छाड्दैनन्। बिरालोले म्याउ गरिरहेको हुन्छ, याद गर्नुहोस्, कुकुर भुकिरहेको हुन्छ, हेर्नुहोस्, मच्छरले भन्न गरिरहेको हुन्छ, झिँगा जहाँ आफ्नो उसको गन्तव्य त्यहाँ बसिरहेको हुन्छ, मौरीले जे गर्नुपर्ने हो त्यो गरिरहेको हुन्छ, ऊ एकात्मक भएर लागिरहेको हुन्छ, कागले कराइरहेको हुन्छ, त्यो कोयलले मिठो आवाज दिइरहेछ, आफ्नो आफ्नो धर्म। घोडा दौडिरहेको हुन्छ, हेर्नुहोस्, गधाले भारी बोकिरहेको हुन्छ। आफ्नो कर्तव्यबाट विचलित छ कोही भने, आफ्नो धर्मबाट विचलित छ भने त्यो मनुष्य हो। त्यो मनुष्य आज बडो भुलभुलैयामा छ। सबैभन्दा बाठो हुँ भन्ने चिज, जसले आफूलाई सबभन्दा बाठो सम्झिन्छ, लाटो लड्छ 1 बल्ड्याङ, बाठो लड्छ 3 बल्ड्याङ भन्ने, त्यो एउटा दुःख पनि हन्डर पनि यसैले बढी खाइरहेछ। एउटा म उदाहरण दिन्छु, यद्यपि त्यहाँ बाँदरलाई भनेको जस्तो लाग्छ, तर त्यहाँ चराहरूले मनुष्यलाई यस्तो शिक्षा दिइरहेछन् त्यो श्लोकमा, अस्माभिर्निर्मिता नीडा सञ्चु मात्रा हृतैस्तृणैः हस्तपादादि संयुक्ता यूयम किम अवशीदथ।
अस्माभिर निर्मिता नीडा। हेर मनुष्यहरू, हामीहरूले नीडा, हामीले गुण बनायौँ, हामीले आफ्नो घर बनायौँ। कसरी बनायौँ? चन्चु मात्रा आहृत स्त्री। हाम्रो त पखेटा त उड्नलाई चाहिहाल्छ, त्यो चुच्चोले आहृत गरेका, चुच्चोले तानेका एउटा एउटा घाँस पराललाई खोजेर, तृणै भनेको घाँसहरूबाट। अस्माभिर निर्मिता नीडा, चन्चु मात्रा, चन्चुले मात्र आहृत तानेका, जम्मा गरेका, इकट्ठा गरेका ती पदार्थहरूबाट हामीले आफ्नो घर बनायौँ। नीडाहा, नीडा भनेको हामीले हाम्रो घर बनायौँ। चन्चु मात्रा, यो हस्तपाद आदि संयुक्त। अरे तिमीसँग त यस्तो दृढ हात छ, पाउ छ, अनि युयम तिमीहरू किम अवसिद, त तिमीहरू के खुइया गरेर बसिरहेका छौ? सञ्चालित बन। चराले मनुष्यलाई कत्रो शिक्षा दिइरहेछ। मौरी त्यस्तो मिलेर बसिरहेको छ, हेर्नुहोस् त, मौरी मिलेर बसिरहेको छ। एउटा भमराले काठ छेडिदिन्छ ताल पऱ्यो भनेदेखि, तर फुलको पत्ता छेड्दैन, किनकि आफूले जहाँ बसेर खाइएको छ, रसपान गरेको छ, त्यो घरलाई बिगार्नु हुँदैन, त्यो तोड्ने अधिकार छैन। आफ्नो घर डढाउँदैन, आफ्नो घर बिगार्दैन भमराले पनि। प्रकृतिलाई हेर्नुहोस्, आनन्द लिनुहोस्। प्रकृतिमा यस्ता चिजहरू छन् जसले हामीलाई पाइला पाइलामा शिक्षा प्रदान गरिरहेछन्। त्योबाट विचलित भएको एउटा यो मनुष्य छ, उसले कसैलाई गन्दैन। पृथ्वीमा एक छत्र आफ्नो साम्राज्य खडा गर्नतिर लागेको छ। पृथ्वीमा एक छत्र आफ्नो चिजलाई प्राप्त गरौँ, अरू चिज सब भाँडमा सम्झिरहेको छ। त्यो भएर मनुष्यले दुःख पाइरहेछ। न पाप फलमिच्छन्ति, पापको फल चाहँदैन मनुष्यले, तर पापम कुर्वन्ति यत्नतः, नमरुन्जेलसम्म पाप गर्दछ। पाप भनेको के हो? पापको कुन छ त स्वरूप? तपाईँले पापलाई ठ्याक्कै यही चिज हो भनेर कसरी बताउन सक्नुहुन्छ? पाप भनेको केमा निकालेर देखाइदिनु? जसरी क्यामेरा देखिरहेको हुन्छ, यी लाइटहरू देखिरहेका हुन्छन्, त्यसरी देखिने चिज हो त त्यो? होइन। त्यो तपाईँको जीवनमा, तपाईँले अनुभूतिमा आउने हैरानीहरू, त्यसले जन्माउने जुन तत्त्व हो, जुन चिज हो, त्यो पाप हो। त्योबाट बचाउनका लागि यी हाम्रा शास्त्रहरू हुन्। त्यो तपाईँलाई विधुत कल्मस बनाउनका लागि यी शास्त्रहरू प्रणयन गर्नुभएका हुन् हाम्रा ऋषि महर्षिहरूले। त्यो ऋषि सत्ताको कुरै नगर्नु, ऋषि सत्ताको बारेमा राम राम राम। ऋषिहरूले हेर्नुहोस् त, हजारौँ वर्ष पहिले रहेर हजारौँ वर्ष पछिको पुस्ताको यस्तो यस्तो पुस्ता आउनेछ, यस्तो यस्तो गर्नुपर्नेछ, धर्म यो हो, अध्यात्म यो हो, नीति यो हो, शिक्षा यो हो, गुरुत्व यो हो, मातृत्व यो हो, सारा चिजको निरूपण गरिदिनु हो। त्यतिलाई मात्रै, त्यसको एउटा इकाइलाई मात्रै अवलम्बन गर्न सके भने मनुष्य जीवन सुन्दर बन्दछ, सार्थक बन्दछ। तर हामी धेरै त्यसमा हडबडाहटमा छौँ। आजको मान्छे बडो विपत्तिमा, बडो बेचैनीमा देखिएको छ। होला विज्ञानका चिजहरू आविष्कार गरेको छ, त्यो भनेर हिजोको चिज मात्रै हमेसा राम्रो भन्ने तर्क होइन। आज धेरै चिजहरूको प्राप्ति बनेको छ, आज धेरै चिजहरूले विज्ञानले खोजेर पत्ता लगाएको छ। तर हामी समाज फेरि डिप्रेसन भन्छ नि, नैराश्यमा किन पुगेको छ त? हरेक व्यक्ति 3 जनामा कि 5 जनामा एउटा व्यक्ति नैराश्यमा छ, निराशतामा, डिप्रेसनमा छ, हैरानीमा छ। कारण के हो त? कारण त्यो सहनशीलता, कारण चित्त बुझाउने नभएर धेर चिजको उपभोक्तावादी सिद्धान्त भएको भएर, उपभोक्तावादी मानसिकता भएको भएर, त्यागमा जस्तो प्रकारले हेर्नु, हनुमानजी लङ्का उडेर जाँदाखेरि त सिंहिका नाम गरेको एउटा राक्षसी आएकी थिए। रामजी हुनुहुन्थ्यो हृदयमा, रामजीको चिन्तन गर्दै रहनु भएको थियो, म त राम कार्यमा हिँडिरहेको छु। त्यो एउटा सङ्कल्प पवित्र छ भने बाटामा आएका त्यस्ता सिंहिकाहरूले केही नै गर्दैन। तपाईँको गोरेटोमा आएका सिंहहरूले, यानि कि ती सताउन आएका कुनै तत्त्वले तपाईँलाई केही बिगार्न, तपाईँलाई अलिकति मात्रै त्यहाँबाट 9-2-11 गर्न केही गर्नै सक्दैन। त्यो भएर यिनै चिजहरू, यिनै बानकीहरू जोडेर हामीहरूले धर्म संवादलाई नियमित रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छौँ। भोगवादी मानसिकताभन्दा माथि उठाउनको लागि, त्यसको अर्थ नखानु भन्ने होइन, लालचभन्दा माथि उठाउनको लागि यी शास्त्रहरू हुन्। भोगा न भुक्ता वयमेव भुक्ता, कालो न यातो वयमेव याता, तृष्णा न जीर्णा वयमेव जीर्णा, तृष्णा न जीर्णा, तपो न तप्तं वयमेव तप्ता, कालो न यातो वयमेव याता, तृष्णा न जीर्णा वयमेव जीर्णा। हेरौँ, तपाईँले अन्न खाइरहनु भएको छ, ठिक छ, तपाईँले केही चिजको भोग गरिरहनु भएको छ, तर त्यसले तपाईँलाई पनि खाइरहेछ, तपाईँको आयु पनि त साथसाथै गइरहेको छ नि। तपाईँ चाहिँ कतिको अजर अमर बनिरहनु भएको छ र? केही भोगलाई तपाईँले भोगेको होइन, भोगले तपाईँलाई भोगिरहेछ। मैले तपस्या गरेँ भने म तप्त भएँ,
तपाईलाई त्यो चिजले तप्त बनाइरहेको छ। तृष्णा बुढो हुँदैन, तृष्णा हमेसा जवान भएर गइरहेछ। बुढो त तपाईँ भइरहनु भएको छ। तपाईँभित्रको त्यो एउटा मेट्नै नसकिने गरीको, कहिल्यै पूर्ण नहुने गरीको चाह जुन ख्वाब हो, त्यो कहिल्यै शान्त हुँदैन। त्यसले तपाईँलाई समाप्त गरेर मात्रै शान्त हुन्छ। त्यो त्यस्तो चिज हो। त्यो भोगवादी संस्कृतिबाट भन्दा माथि उठ्ने, त्यसको लागि प्रयोग नगर्ने होइन, आनन्द लिने, त्यसको आवश्यकताको अनुकूलताको प्रयोग गर्ने, तर त्यसमा लिप्त नहुने, कुनै पनि चिजमा लाचार नबनोस् मनुष्य भन्नका लागि शास्त्रीय उठानहरू, विभिन्न प्रसङ्गहरू जोडिएर आएका छन्। आउनुहोस्, मेरा धर्म संवाद जो कान्तिपुर टेलिभिजनबाट हरेक शनिबार बिहान प्रसारण हुने गर्दछ 6 बजेदेखि 7 बजेसम्म। यो कार्यक्रम यहाँले रुचाउनु भएको, यहाँले श्रवण गर्नुभएको, केही हिँड्दा भेट्दा विभिन्न पाइलाहरूमा केही यसका दर्शकहरूसँग जो मुलाकात, उहाँहरूसँग भेटघाट र त्यो अनुभव साटासाट गर्ने अवसर मिल्दछ। त्योबाट हामी धेरै जागृत छौँ, त्योबाट हामी पुलकित छौँ, बडो मोदमान छौँ कि राम्रो चिजहरू आगामी श्रृङ्खलाहरूमा हामीहरूले पस्कन सकौँ। यिनै सुन्दर प्रसङ्गहरूका साथ आजको यो धर्म संवाद कार्यक्रमलाई म प्रस्तुत आकाश नीलम यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। ओम तत्सम यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे शं चतुष्पदे। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।